प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 21 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुसारभं क्षीरधारणावसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव, जय श्री कृष्ण। दैनिक झै म ज्योतिषी पण्डित टिकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबै सबैको दिन हजुरहरूको मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थित्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थित्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मनपरे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर थप हामीलाई अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल श्रावण 21 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 अगस्त 5 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथ्व तिथिमा प्रतिपदा आज बेलुकाको 4:55, त्यसपछि द्वितीया। नक्षत्रमा अश्लेषा दिवा 3:27, त्यस पछाडि मघा। योगमा व्यतिवाद बिहानको 11:48, त्यस पछाडि वरियान। करणमा बब बेलुकाको 4:55, त्यस पछाडि भालव। चन्द्रमा कर्कट राशिमा अपराह्नको 3:27, त्यस पछाडि सिंह राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा सौम्य योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज अपराह्नको 3:27 जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:30, सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज बताउँदै आएका शुभ साहित र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:11 बिहानको 8:51 काल वायव्य दिशामा रहनेछ। एक घन्टा बिहानको 10:31 मध्याहको 12:11 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै दुधमा बेसार मिसाएर खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:31 बिहानको 7:11 चरलाभ अमृत बेला, अपराह्नको 1:50 बेलुकाको 6:50, शुभ बेला प्रातः 8:51 प्रातः 10:31 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा सूर्य पनि रहने दिन हो। चन्द्रमाको द्वितीय भावमा सिंह राशिमा बुध शुक्र, चन्द्रमाको तृतीय भावमा कन्या राशिमा केतु, चन्द्रमाको आठौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमाको नवौँ भावमा मीन राशिमा राहु, चन्द्रमाको 11 भावमा वृष राशिमा बृहस्पति मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज हतारको निर्णयले काम बिग्रन सक्ने भएका कारणले गर्दा हजुरहरूले हतार नगर्नुहोला, बरु ढिलो होस् राम्रो होस् यो तरिकाले तपाईँहरू अघि बढ्नु पर्नेछ, अनि मात्र हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज कुनै पनि नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। हुन त अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा घरिघरि तपाईँहरूमा जोस र जाँगरमा पनि वृद्धि हुनेछ। जस्तो सुकै समस्या परे तापनि समस्याको अन्त्यका लागि हजुरहरू जागरूक बन्न सक्नुहुनेछ। आज स्थायी सम्पत्ति जोड्ने सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय पनि रहेको हो।
पहिलेदेखि रोकिएका कुनै पनि घरेलु कामकाज आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ र घरेलु कामकाजमा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। महत्त्वाकाङ्क्षी योजना गोप्य राख्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज गोप्य तरिकाले कुनै पनि काममा अगाडि बढ्नुहोला, मैले यो काम गर्दैछु भनेर जोसुकैलाई सुनाउनतिर लाग्नुभयो भने अरूले केही कुरा भनिदिन्छन् र तपाईँहरू त्यसैमा अल्झन सक्नुहुनेछ। आज मान्यजनको सुझावलाई भने शिरोधार्य पनि गर्न सक्नुहुन्छ। भन्नुको मतलब घर परिवारभित्र सल्लाह गर्न सक्नुहुन्छ तर बाहिर धेरै हो हल्ला गर्नु राम्रो हुँदैन। आज तपाईँहरूले परिवारजनसँग राम्रो सम्बन्ध बनाउनु, आत्मीय भाव कायम गर्नु राम्रो हुनेछ। मातृधन आदिको उपयोगबाट सामान्यतया हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। पशुधन र जमिनबाट तपाईँहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज विगतमा आफूले गर्न नसकेका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनु नै हजुरहरूका लागि राम्रो हुनु हो। आजको दिनमा मानसिक अशान्ति र बेचैनीपना बेलुकातिर चाहिँ तपाईँहरूमा रहन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। सामान्य कुराले तपाईँहरूको मन पिरोल्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईँहरू पर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा विश्वास तपाईँहरूले घर परिवारभित्र मात्र गर्नुहोला। पाचन प्रणालीमा गडबड आउन सक्छ। खानपानमा निकै सचेत र सतर्क तपाईँहरू रहनुपर्नेछ। कम्ती खाने, आज अलिकति राम्रा तागतिला चिजहरू खाने यो तरिकाले अगाडि बढ्नुपर्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ तपाईँहरू भने दिन चाहिँ बलियो देखिएको छ। बिचमा केही समस्या आए पनि अन्तिममा समस्याको समाधान भने हुन सक्नेछ। तपाईँहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। आफूले अरूको कामबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिए हो। तपाईँहरू जति पनि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो हुन सक्नेछ। राजनीतिक प्रभाव तपाईँहरूमा रहन सक्नेछ। सामाजिक काममा दिलचस्पी तपाईँहरूको रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईँहरूले सरकारी क्षेत्रबाट चाहिँ धेरै ठुलो आश गर्नु राम्रो हुँदैन। विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको दिन हो। आज निकै मेहनत गर्नुपर्छ, पहेँलो रङको प्रयोग गर्नुहोला, अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ। विशेष स्व अध्ययनमा जोड दिनै पर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः शनिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूमा हिम्मत बन्न सक्छ। जस्तो सुकै समस्यालाई पनि हल गर्ने उपाय निकाल्न सक्नुहुनेछ। आज रोजगारी र बन्द व्यापार आदिका क्षेत्रमा बडो चासो तपाईँहरूको रहन सक्नेछ। कुटुम्बका तर्फबाट केही खुसीका खबरहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। कुटुम्ब आदिलाई हजुरहरूले खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। बोलीको प्रभाव तपाईँहरूमा रहन सक्नेछ। आज सबैलाई सही कुरा बोलेर प्रभावित बनाउन सक्नुहुन्छ। तर्क विवादमा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका कुनै पनि कामधन्दा आदिमा बडो तपाईँहरूले चाहिँ सक्रिय रहनु राम्रो हुनेछ। सहयोगी आदिले तपाईँहरूलाई हेप्ने खालको समय होइन,
आज तपाईहरुलाई केही साथ दिन सक्ने समय भएका कारणले गर्दा पहिलेदेखि नबनेका गर्न नसकेका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भइहाल्नु राम्रो हुनेछ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नु तपाईहरुका लागि राम्रो हुनेछ, जसबाट मान सम्मान तपाईहरुलाई प्राप्त हुन सक्नेछ। तपाईहरुमा केही चुनौतीहरु नआउने समय चाहिँ होइन, चुनौती आउँछ तर चुनौतीको निवारण गर्दै अघि बढ्नु हजुरहरुका लागि राम्रो हुनेछ। घर परिवारमा देखिएका विविध समस्या आदिको अन्त्यका लागि तपाईहरु अलि बढि ज्यादा जागरूक बन्न सक्नुहुनेछ। दाजुभाइ बन्धु बान्धव आदिका काममा हजुरहरु सहभागी बन्नु पर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। हरेक ठाउँमा तपाईहरु प्रतिस्पर्धा गर्नुपर्नेछ, प्रतिस्पर्धी परास्त हुन सक्छन् भन्ने खालको संकेत पनि हजुरहरुका लागि रहनेछ। हजुरहरुले उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहँदा आफूले दोस्रो व्यक्तिको मद्दत पनि लिन सक्नुहुनेछ, तपाईँहरू पराक्रमी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। परोपकारी कामबाट हजुरहरूको प्रशंसा हुन सक्नेछ, दिनदुखीलाई दिएको सानो सहयोगले रोकिएको काम बन्न सक्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। हजुरहरूले देवालय मठ मन्दिर र सार्वजनिक प्रतिष्ठानको दर्शन गर्न सक्नुहुन्छ, भ्रमण र अवलोकन गर्दा शान्तिको अनुभूति हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। धार्मिक र सामाजिक काममा तपाईहरुको समय बित्न सक्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरुले स्वास्थ्य सबल बनाउन सक्नुहुनेछ, आफूले खाएको खानपानले हजुरहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले रोजगारीका क्षेत्रमा विशेष फाइदा लिन सक्नुहुनेछ, तपाईहरु आफूले पशुपालन र दुग्ध व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय होइन। आजको दिनमा भाइ बहिनी आदिका क्रियाकलापले तपाईँहरू हर्षित बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। बन्धुबान्धवबाट समेत तपाईँहरूलाई राम्रो हुनसक्छ, गाढा निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज आफूले चालेका कदममा तपाईँहरू सफल बन्न सक्नुहुनेछ भने सफल पनि बन्न सक्नुहुनेछ। आज तपाईँहरूका लागि उत्तम भाग्यबल देखिन्छ, बन्द व्यापारमा रहनेका लागि पनि उत्तम भाग्यबल रहन्छ, वैदेशिक प्रभाव रहन्छ, वैदेशिक क्षेत्रमै रहने महानुभावहरूलाई नराम्रो समय होइन। आज लाभ मिल्नेछ भने विद्यार्थीवर्ग पनि अलि जागरूक हुन सक्नुहुनेछ, तपाईँहरू पनि सफल बन्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला, भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि, आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आकस्मिक कुनै पनि चिजवस्तु प्राप्तिका लागि आज पनि निकै बलियो दिन मान्न सकिन्छ। आज हजुरहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। कर कुटुम्ब नाता गोता आदिका काममा हजुरहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। अरूको उद्धारार्थ अरूको कामका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सामुदायिक भावनाको विकास हुन सक्नेछ, तपाईँहरूले समुदायको हितका लागि काम गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिन्छ। प्रशंसकहरू तपाईँहरूका बढ्न सक्छन्, तपाईँहरूले आँटिलो हँसिलो खुसिलो भनेर काममा अगाडि बढ्न सक्नुहुनेछ। लगनशील तपाईँहरू बन्न सक्नुहुन्छ, लगनशीलता तपाईँहरूमा बढिरहँदा राम्रो पनि हुनसक्छ भन्ने खालको सङ्केत हो। विचारै धेरैलाई
आकर्षण गर्ने समय पनि तपाईहरुका लागि देखिन्छ विशेष रोकिएका कुनै पनि कामलाई सम्पादन गर्न सक्नुहुन्छ तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा सक्रिय रहन सक्नुहुनेछ आजको दिनमा हुन त बीचमा केही समस्या पनि आउँछ फेरि र त्यो समस्याको अन्त्य पनि तपाईहरुले गर्न सक्नुहुनेछ आज प्रशंसकहरू नबन्ने खालको समय चाहिँ होइन तपाईहरुले विगतको श्रमबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ फेसन डिजाइन र संचारका क्षेत्रमा रहने मानुभावहरूका लागि राम्रो समय हो आज व्यवसायमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ पारिवारिक जीवनमा हर्षको वातावरण सृजना हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहनेछ मिठो भोजनको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ आज राम्रै लगाऊ मिठै खाऊ भन्ने भाव तपाईहरुमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ धार्मिक सामाजिक कामको दायित्व तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो तपाईहरुले धातु आदिको कारोबार गर्ने मानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ आज बोलीमा पूर्ण प्रभाव तपाईहरुको रहन सक्छ बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ मित्र सत्तिर नातेदार आदिबाट तपाईहरुलाई राम्रो हुन सक्छ घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्ने मानुभावहरूमा एक प्रकारको एनर्जी आउन सक्छ तपाईहरु सफल बन्न सक्नुहुन्छ हजुरहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ तपाईहरुले चाहिँ विशेष रूपमा जस्तै आफ्ना घर परिवारका सदस्यसँग घुलमिल भइराख्नु भएको छ भने पनि राम्रो समय हो क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु वन व्यापारको क्षेत्रमा रहनेहरूका लागि आजको उत्तम भाग्यबल रहनेछ तपाईहरुले गरेको मेहनतको फल पाउनुहुनेछ भने वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ प्रवास क्षेत्रमा जस्तै तपाईहरुले पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहिराख्नु भएको छ भने राम्रो हुन सक्छ तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो प्रवास क्षेत्रमै रहेर काम गर्ने मानुभावहरुका लागि नराम्रो समय होइन आजको दिनमा तपाईहरु अलिकति ज्यादा जागरूक चाहिँ बन्नुपर्ने छ जति पनि हजुरहरु नोकरीमा रहने मानुभावहरु हुनुहुन्छ हजुरहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने विद्यार्थी वर्गका लागि राम्रो समय हो विद्या बुद्धिको उपयोग तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ घिउ कलरको प्रयोग गरे अझ राम्रो हुन्छ शुभ अंक 5 अंक राशि स्वामी सदैव बुध ग्रह शुभ रंग घिउ कलरको शुभ दिशा दक्षिण दिशा सहयोगी राशि सिंह राशि इष्टदेवी माता सरस्वती कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला भाग्यबल 65% रहनेछ क्यान्सर कर्कट राशि आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि मानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला के गर्दा दिन शुभ होला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज सोमबार पनि रहेको छ आजको दिनमा हजुरहरूले हाके ताकेका काम धन्दामा अलि बढी ज्यादा चासो दिएर काममा खट्नुपर्ने हुन्छ आज सुरुमाझि काम गर्ने अनि भरे अल्छी गर्दै जाने तपाईहरुमा यस्तो भाव पनि आउन सक्नेछ आज स्वादिष्ट भोजनको अवसर पनि हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको संकेत देखिएको छ लाभमूलक कामको आश्वासन तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ आज काम गर्दै जाँदा अरूबाट केही मद्दत त मिल्न सक्छ यसको मतलब आज केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ विगतका कमी कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्छ तपाईहरूले सबैसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो विशेष व्यक्तित्वलाई भेट्ने केही मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ आज धन आर्जनका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ पारिवारिक भेटघाटको समय हजुरहरूका लागि रहन्छ
आज आफूले गर्नै पर्ने काममा अलि जागरूक भएर अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन सक्नेछ। अभिप्रेरित गर्नेहरू प्रशस्त तपाईँहरूले भेट्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरूलाई अरूले केही साथ पनि दिन सक्नेछन्। नयाँ कामको प्रस्ताव तपाईँहरूमा आउन सक्छ भन्ने खालको सङ्केत पनि रहेको हो। काम गर्ने हौसला हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। स्वादिष्ट भोजनको आनन्द हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विगतको सफलताले थप तपाईँहरूलाई राम्रो हुनसक्छ। पहिले पनि आफूले केही लाभ लिनुभएको छ भने अलिकति आफू जागरुक भएर अगाडि बढ्दा राम्रो हुनसक्छ। स्वादिष्ट भोजन आफूले प्राप्त गर्दा आफूलाई पनि केही राम्रो हुनसक्छ कि केही खुसी पनि मिल्न सक्छ भन्ने सङ्केत पनि देखिन्छ भनेदेखि आजको दिनमा रोकिएर बसेका कुनै पनि काममा तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईँहरूले आफूले उपहार पुरस्कार आदि केही भौतिक चिज वस्तु प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आफूमा केही सिप छ, केही क्षमता छ भने यो फल तपाईँहरूलाई मिल्ने हुन्छ। आज तपाईँहरूले आत्मनिर्णय गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईँहरूले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा रुमल लिनुपर्ने अवस्था पनि आउन सक्नेछ र स्वास्थ्य समस्या समाधानका लागि आफू अलिक जागरुक पनि बन्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरू सक्रिय भइरहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। वैदेशिक प्रभाव तपाईँहरूमा रहन सक्छ। आफूले चालेका कदममा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नातिनुहोला, आफूले धैर्यवान बन्नुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईँहरू प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल देखिन्छ भनेदेखि नोकरीमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। प्राइभेट क्षेत्र होस् अथवा सरकारी क्षेत्र, आफू जुनसुकै क्षेत्रमा रहे तापनि अरूलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ, तपाईँहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईँहरूलाई पनि नराम्रो समय होइन, राम्रो समय मान्न सकिन्छ भनेदेखि तपाईँहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ विद्यार्थी वर्गले आफूले पठन पाठनबाट लाभ लिन सक्ने खालको समय हो। आफूले गर्नुपर्ने प्रयास गर्नुहोला। हल्का सिन्दुरे रङको प्रयोग गरे अझ तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह शुभ रङ हल्का सिन्दुरे शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि इष्टदेव नृसिंह भगवान कर सिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ। लियो सिंह राशि आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको हो। आजको दिनमा तपाईँहरूले आम्दानीको बाटो त्यति सहज रूपमा पहिल्याउन गाह्रो पर्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। दण्ड वा जरिमानामा पर्न सक्ने सम्भावित दिन पनि तपाईँहरूका लागि रहन्छ। समय र नियमको अनुशासनलाई वास्ता गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ। केही अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। आर्थिक सङ्कटले तपाईँहरूलाई सताउन सक्ने खालको सङ्केत देखिन्छ। तपाईँहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा दम्पति बीचको सम्बन्धमा सुधार ल्याउने प्रयास गर्नुहोला। पति पत्नी बीचमा घरिघरि विभिन्न अप्ठ्यारा स्थितिहरू तपाईँहरूमा आइदिन सक्ने खालको समय रहेको हो। आज दिगो फाइदा हुने कुनै पनि काममा तपाईँहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। घरिघरि तपाईँहरूको मन आत्तिन सक्छ, डराउन सक्छ। डर र चिन्ताले तपाईँहरूमा जरो गान्न सक्ने खालको समय पनि रहेको छ। तपाईँहरूले वैदेशिक कामकाजमा भने विशेष ध्यान दिन सक्ने समय हो भने प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काम
कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईँहरूले घर परिवार इष्ट मित्र नाता गोता आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा विशेष रूपमा घरका सदस्य आदिसँग तपाईँहरूले राम्रो सत् व्यवहार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज तपाईँहरूले विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय भए पनि त्यसलाई ठिक तरिकाले प्रयोग गर्न भने सक्नुहुन्न। भन्नुको मतलब कुनै पनि चिजवस्तुहरू तपाईँहरूले अवसरमा प्राप्त गर्नुभयो भने त्यसलाई सही प्रयोग गर्न नजान्दा आफू समस्यामा पर्न सकिन्छ। त्यसैले नयाँ चिजवस्तु आदिको प्रयोगमा चाहिँ निकै होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। तपाईँहरूले आज धेरै टाढाको कुरा सोच्नु हुँदैन, आफूले गर्नै पर्ने काममा विशेष सक्रिय रहनु राम्रो हुनेछ। झै झमेला तपाईँहरूमा आइरहन सक्ने खालको समय भएका कारणले गर्दा हरेक ठाउँमा तपाईँहरूले जोगिनु राम्रो हुनेछ। श्रमिक वर्गका लागि राम्रो समय हो, श्रममूलक काममा तपाईँहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। दैनिकीमा खासै परिवर्तन हुन तपाईँहरूले चाहिँ अलि सक्नुहुन्न कि अथवा दैनिकीलाई परिवर्तन गर्न सक्नुहुन्न कि भन्ने खालको सङ्केत पनि देखिएको छ। विश्वास गरेका व्यक्तिबाटै धोका हुनसक्छ। तपाईँहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईँहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गमा पनि केही समस्याहरू तपाईँहरूमा आइदिन सक्छ। आफूले भने जस्तै हुन अलिक गाह्रो पर्छ कि भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय भने जस्तो अलि होइन, तपाईँहरूले पनि अलि जोगिनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले पठन पाठन आदिमा सक्रिय भइरहँदाखेरि पनि लाभ लिन अलिक गाह्रो पर्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा झर्को लाग्दो समय तपाईँहरूले महसुस गर्नुहुनेछ। सेतो रङको प्रयोग गर्नुहोला, विद्यार्थी वर्गमा भुलक्कड बानी तपाईँहरूमा रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रोलाई भाग्य बल 50% रहनेछ। वर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11 भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज सोमबार पनि रहेको छ। आज सद्भाव र प्रेममा उच्च सफलता हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। साझेदारी रूपमा कुनै पनि कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ र तपाईँहरूलाई फाइदा पनि हुनसक्छ भन्ने खालको दिन पनि रहेको छ। आर्जन गरिएको रकम सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज गरेका कामबाट राम्रो लाभ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। पितृधन आदिको उपयोगबाट विशेष फाइदा तपाईँहरूले उठाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आज उचित ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुनेछ। नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज आफूले जानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। आम्दानीका केही नयाँ स्रोतहरू तपाईँहरूले फेला पार्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईँहरूले घर परिवारका आफन्त आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज विभिन्न भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरू सक्रिय ज्यादा रहनुपर्नेछ।
आर्थिक लाभका लागि अलि बढी ज्यादा तपाईहरु सक्रिय रहनु पर्छ भन्ने खालको संकेत पनि रहेको छ। तपाईहरुको प्रशंसा अरूले गर्न सक्छन्, केही जिम्मेवारी तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत पनि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा मिलन हुन सक्छ, तपाईहरु बीचमा भइरहेका विभिन्न समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रशासनिक र राज्य पक्षबाट रोकिएका काम सम्पादन गर्नका लागि आजको दिन अनुकूल तपाईहरुका लागि रहन्छ। नेतृत्वदायी भूमिका हरेक ठाउँमा तपाईहरुले वहन गर्नुपर्छ, अथवा सामाजिक क्षेत्रमा त अझ तपाईहरुले नेतृत्व लिनुपर्ने अवस्था आउन सक्छ। आफूले जानेका कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुन्छ। आफूसँग केही खुबी छ, केही तपाईहरुले जान्नुभएको छ भनेदेखि नै अरूलाई केही कुरा सिकाउन सक्नुहुन्छ। पछाडि बसेर कुरा काट्ने शत्रुहरू आज आफै चुप लाग्न सक्छन् भन्ने खालको दिन पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईँहरू जति पनि कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा वैदेशिक प्रभाव तपाईँहरूमा रहन सक्नेछ। वैदेशिक क्षेत्रमा तपाईँहरूका कामहरू अड्किरहेको छ, समस्या भइरहेको छ भने समस्याको समाधानका लागि तपाईँहरू जागरुक बन्नुपर्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गका लागि नराम्रो समय होइन। आज राजनीतिक प्रभाव पनि तपाईँहरूमा रहन सक्छ भने सामाजिक क्षेत्रमा दिलचस्पी तपाईँहरूको रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। केही अप्ठ्यारा स्थितिहरू छन् भने पनि त्यसमा सुधार आउन सक्नेछ। तपाईँहरू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने उत्तम भाग्यबल तपाईँहरूका लागि रहनेछ। आफूले अध्ययनमा विशेष जोड दिनुहोला, नोकरी क्षेत्रमा तपाईँहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर हाम्रो भाग्यबल 70% रहनेछ। लिब्रा तुला राशि, आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। आज सोमबार पनि रहेको छ। आजको दिनमा दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। बेलैमा आफूले गर्नुपर्ने काममा तपाईँहरू सक्रिय रहनु राम्रो हुनेछ। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईँहरूका लागि रहनेछ। दाम इनाम प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहन्छ। श्रमको समुचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको संकेत तपाईँहरूका लागि रहन्छ। घरायसी सम्बन्धलाई सुदृढ बनाउन सक्नुहुनेछ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। आज तपाईँहरूले आफूले नजानेका कुनै पनि कामधन्दामा भन्दा जानेका कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्नु राम्रो हुनेछ। ज्ञान र बुद्धिको क्षेत्रका कुनै पनि ठाउँहरूमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत रहन्छ। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईँहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको हो। आजको दिनमा दीर्घकालमा फाइदा हुने कुनै पनि काममा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको हो। काममा मान्यजन आदिको साथ र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफन्त इष्टमित्र नातागोता आदिका काममा तपाईँहरूले
साथ दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहन्छ भने सामाजिक काममा तपाईहरु सक्रिय रहनु राम्रो हुनेछ। आज नाम दाम इज्जत प्रतिष्ठा आदि प्राप्तिका लागि तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिलाई तपाईहरुले खुशी दिन सक्नुहुन्छ, पितृधन आदिबाट फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। यद्यपि आज मनोरञ्जनमा तपाईहरुले धन खर्च गर्न सक्ने खालको संकेत पनि रहेको छ। खानपानका क्षेत्रमा केही खर्च पनि हुन सक्छ भन्ने खालको दिन पनि हजुरहरुका लागि रहन्छ। आजको दिनमा श्रमको समुचित मूल्याङ्कन तपाईहरुको हुन सक्छ। श्रमिक वर्गले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले ध्वासे रङको प्रयोग गर्नु विशेष राम्रो हुनु हो र तपाईहरु सफल बन्नु पनि हो। आज हजुरहरुले चाहिँ जस्तै घर परिवारका सदस्य आदिलाई खुशी दिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन, तपाईहरुले घरायसी कामधन्दाबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। राजनीतिक प्रभाव तपाईहरुमा पर्न सक्छ भन्ने खालको संकेत पनि रहन्छ, अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरूलाई केही हदसम्म राम्रो हुन सक्नेछ। तपाईहरु जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, खेलकुदमा तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरुका लागि उत्तम भाग्यबल भएको समय हो। हजुरहरुले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। छात्र छात्राले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरुका लागि नराम्रो समय होइन, विशेष लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती। कार्य सिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला, भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफन्त नजिकका इष्टमित्र आदिबाट मद्दत प्राप्त गर्न सक्ने समय चाहिँ हो, तर मद्दत प्राप्तिका लागि अलि बिन्ती भाव पनि गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। अभिभावकको आशीर्वादले काम गर्न सक्छ भन्ने खालको संकेत तपाईँहरूका लागि देखिन्छ। पेसागत वा व्यावसायिक लाभदायी यात्राको अनुकूल समय पनि हजुरहरूका लागि रहन्छ। आज गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा विशेष तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको हो। हजुरहरूमा नयाँ ज्ञान प्राप्ति हुन सक्नेछ। घर परिवारमा खुसीको वातावरण सृजना हुन सक्छ भन्ने खालको संकेत पनि तपाईँहरूका लागि देखिन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। साथीभाइसित भेटघाट हुन सक्छ, आकस्मिक लाभ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आर्थिक रूपमा तपाईँहरू सबल भन्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईँहरूमा केही समस्या थियो भने समस्याको हलका लागि राम्रो उपाय निकाल्न सक्नुहुनेछ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज परोपकार र धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईँहरू सक्रिय भएर खट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले व्यवसायमा विशेष सक्रिय रहन पनि सक्नुहुनेछ। तपाईँहरूले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि भएको महसुस गर्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज
केही शुभ समाचारहरू तपाईँहरूले सुन्न सक्ने खालको दिन पनि रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहन्छ। शरीरमा उत्साह र उमङ्गको उदय तपाईँहरूमा हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तीर्थ व्रत देवालय आदिको भ्रमण पनि हुनसक्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि देखिएको छ। सेतो रङको प्रयोग गर्दा अझ तपाईँहरूलाई राम्रो हुनसक्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईँहरूका लागि रहनेछ। सामाजिक कामबाट तपाईँहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा अभिभावक वर्ग आदिको सहयोग पनि तपाईँहरूलाई प्राप्त हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले आज कृषिजन्य कुनै पनि पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। पशुपालन आदिका क्षेत्रमा पनि हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। खेलकुद आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। माया प्रेममा तपाईँहरू रमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। सामाजिक क्षेत्रमा हजुरहरूको ज्यादा चासो रहन सक्छ। गृहिणी वर्गका लागि राम्रो समय तपाईँहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईँहरूको जस्तै विद्यार्थी वर्गमा पनि केही अल्छीपनामा वृद्धि भइरहेको थियो, तपाईँहरूले भने जस्तो भइरहेको थिएन भने यसमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत हो। तपाईँहरू विद्यार्थी वर्गमा पनि अलिकति केही न केही जागरुकता रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफू जागरुक हुँदा तपाईँहरूलाई पनि राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। उत्तम भाग्य बल हो, सेतो रङको प्रयोग गरे अझ राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि अष्टम स्थानमा चन्द्रमा ग्रह भए पनि आत्तिन पर्दैन। आज सोमबार पनि रहेको छ। आजको दिनमा अलि बढी ज्यादा हजुरहरूले काममा सक्रिय रहनुपर्ने खालको समय हो। हुन त काम गर्दै जाँदा बिचमा केही समस्याहरू पनि आइदिन सक्ने खालको दिन चाहिँ रहेको छ। हुन त आज तपाईँहरूमा घरिघरि जागरुकता पनि आउन सक्छ, केही गर्नुपर्छ भन्ने आँट र हिम्मत पनि आउँछ। तर तपाईँहरूले केही गर्न नसकेको अनुभव गर्न सक्नुहुनेछ। इष्टदेवको पूजा र उपासना गर्दा हजुरहरूलाई फाइदा हुनसक्छ। काम बिग्रने भयले सताउन सक्ने खालको समय हो। लगानी गर्नु त्यति राम्रो हुँदैन। नयाँ ठाउँमा लगानी गर्दा तपाईँहरूलाई केही अप्ठ्यारो पर्न सक्छ। दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य आज प्राप्त गर्न अलिक गाह्रो पर्न सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने तपाईँहरूमा हुन सक्नेछ। हजुरहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्दछ। केही कमी कमजोरीको अनुभूति पनि हजुरहरूलाई रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सक्नुहुन्छ। अरूबाट केही सहयोग हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईँहरूले आज प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल गर्नका लागि बेलुकासम्म कुर्नुपर्ने अवस्था आउन सक्ने खालको सङ्केत देखिन्छ। परिवारजनले पनि तपाईँहरूलाई केही सहयोगका लागि तत्परता देखाउन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। गोप्य रहस्य तपाईँहरूको पत्ता लगाउन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। आज नसोचेको कुनै पनि चिजवस्तुहरू प्राप्त हुन सक्ने खालको दिन पनि रहेको छ। आफूसँग भएका चिजवस्तु आदिको सही सुरक्षा हजुरहरूले गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। घरेलु समस्यामा तपाईँहरूले अल्झनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईँहरूले कसैसँग पनि व्यर्थमा विवाद गरिरहनु राम्रो हुँदैन।
आज हजुरहरूले हरेक कुरामा जोगिएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हुन त आज झै झगडा वाद विवाद आदिमा हजुरहरू पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सवारी साधन आदि हाँक्दा बाटो काट्दा निकै होस पुर्याउनु पर्दछ भन्ने खालको सङ्केत तपाईँहरूका लागि देखिएको हो। लेनदेनमा केही विवाद आउन सक्छ, त्यसैले धेरै ठुल्ठुलो रकम आदिको तपाईँहरूले कारोबार गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्यालाई तपाईँहरूले हल गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। कार्य सम्पादनका क्षेत्रमा अलि बढी ज्यादा तपाईँहरूले खट्नुपर्नेछ। आज तपाईँहरू अलि ज्यादा व्यस्त रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि हो। तपाईँहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा माया प्रेममा रमाउन चाहने महानुभावहरूले अलि बढी ज्यादा प्रयास गर्नुपर्छ आफ्नो सम्बन्धलाई टिकाउनका लागि, सुधार गर्नका लागि भन्ने सङ्केत देखिन्छ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। हुन त तपाईँहरूले पनि चोटपटकबाट चाहिँ बस्नुपर्छ, तर उपलब्धि चाहिँ राम्रै हुन सक्नेछ। कृषि पशुपालनका क्षेत्रमा रहने महानुभावहरूलाई नराम्रो समय होइन, हजुरहरूले लाभ लिन सक्नुहुनेछ। तपाईँहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। छात्र छात्रमा चाहिँ केही कमी कमजोरीहरू तपाईँहरूमा देखा पर्न सक्नेछ। नोकरीमा रहने महानुभावहरूमा केही समस्याहरू तपाईँहरूमा आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि अलि ज्यादा मेहनत गर्नुपर्छ। सिन्दुरे रङको प्रयोग गरे राम्रो होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। भाग्य बल 50% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट 7 भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा मनोरञ्जन आदिमा तपाईँहरू भुलिन सक्ने खालको समय पनि रहेको हो। रस रङ्गका चाहनाहरू तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रणय र रोमान्सतर्फ मानसिक झुकाव तपाईँहरूको बढ्न सक्ने खालको सङ्केत पनि देखिन्छ। विभिन्न सहयोग र उपहार आदि प्राप्तिका लागि राम्रो समय तपाईँहरूका लागि हो भनेर भन्न मिल्छ। नयाँ ज्ञान सिक्ने अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। हजुरहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। घरायसी प्रयोजनका सुख सुविधाका सामग्री आदिको किन मेल हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ, केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। अतिथिका रूपमा मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईँहरूले मित्रताको बन्धन कसिलो भएको महसुस गर्न सक्नुहुनेछ। सुख दुःखमा तपाईँहरू रमाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। घर परिवार जनका सदस्यले तपाईँहरूलाई केही खुसी दिन सक्छन्। तपाईँहरूमा केही आशा पनि पलाउन सक्नेछ। थकाइबाट मुक्त रहेर विश्राम गर्ने शुभ समय तपाईँहरूका लागि पनि रहनेछ। हुन त तपाईँहरूमा कहीँ न कहीँ बेलुकातिर चाहिँ रिस रागमा पनि वृद्धि हुन सक्नेछ। राम्रो आफूले सोचे पनि बेलुकातिर कतै नराम्रो पो भइदिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत तपाईँहरूका लागि रहनेछ।
प्रणय तर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय पनि हो भने आफ्नो क्षमता अनुसार नै आफ्ना कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनु होला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ सही ठाउँमा सही निर्णय अरूलाई तपाईहरुले दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ तपाईहरुले घुमघाम मनोरञ्जन आदिका क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो तपाईहरु पति पत्नी बीचमा पनि के राम्रा चाहिँ सम्बन्धहरू स्थापित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ हजुरहरूले आत्तिन हुँदैन आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ आजको दिनमा हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ वैदेशिक प्रभाव हजुरहरूमा पनि बढ्न सक्छ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो भने माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ खेल क्षेत्र तपाईहरुको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो हजुरहरु जति पनि राजनीतिक क्षेत्रमा रहने महानुभावहरु हुनुहुन्छ हजुरहरुलाई राम्रो समय रहन्छ भने विद्यार्थी वर्गले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरुका लागि पनि राम्रो समय हो आफूले शुभ काममा अगाडि बढ्नु होला शुभ अंक नौ अंक राशि स्वामी सदैव शनिग्रह शुभ रंग गुलाबी रंग शुभ दिशा पश्चिम दिशा सहयोगी राशि तुला राशि इष्टदेवी शिव पार्वती कार्यसिद्धि मंत्र ओम उमा महेश्वराभ्याम नमः यो मंत्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला भाग्य बल 65% रहनेछ एक्वारियस कुम्भ राशि आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आज सोमबार पनि रहेको छ आजको दिनमा तपाईहरूले आफ्नो क्षमता अनुसार काममा अगाडि बढ्न सक्नुहुनेछ हजुरहरूले आफूसँग भएको बल बुतालाई प्रयोग गरेर लाभ लिने प्रयासमा लाग्नु राम्रो हुनेछ आके ताकेका काममा केही चुनौती र प्रतिस्पर्धा गर्नु परे पनि सफल बन्न सक्ने अधिक सम्भावना बोकेको दिन तपाईहरूका लागि रहनेछ आज सरकारी र राज्य पक्षको कुनै पनि काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन् भन्ने खालको संकेत पनि तपाईँहरूका लागि रहनेछ विशेष काममा सफलता तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो फाइदाका लागि योजनाहरू गोप्य राखेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ आज आफ्नो क्षेत्रमा तपाईँहरू जमेर लाग्नु राम्रो हुनेछ आमदानी बढाउने समय तपाईँहरूका लागि रहन्छ पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा पनि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि रहेको हो आके ताकेका काममा केही चुनौतीहरू आए तापनि चुनौतीलाई पन्छाउँदै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ हरेक ठाउँमा तपाईँहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्दछ प्रतिस्पर्धा गर्नु परे तापनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ शत्रु र प्रतिद्वन्दीहरूको योजनालाई तपाईँहरूले बुझ्न सक्नुहुनेछ योजना र चलखेल थाहा पाउनाले हजुरहरूलाई काम गर्न केही सजिलो पनि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ हजुरहरू जति पनि उद्योग धन्दातर्फ एकत्रित हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ तपाईँहरूले
फाइदा उठाउन खोज्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हुन त आज जुनसुकै काममा पनि तपाईँहरू सक्रिय भइरहँदा राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज शत्रुले तपाईँको छवि बिगार्ने प्रयास नै गर्न सक्छन् तर उनीहरूले अन्तिममा हार खान्छन् भन्ने खालको दिन रहेको हो। व्यावसायिक स्थितिमा केही सुधारको सङ्केत चाहिँ देखिन्छ। तपाईँहरू हार खाइराख्नु भएको छ, तनावमा हुनुहुन्छ भने पनि आफूले कसो हुन्छ बस्ने प्रयास गर्नुहोला। हुन त अहिलेको समय र परिस्थितिलाई पनि विचार गर्नुपर्छ भन्ने दिन चाहिँ तपाईँहरूका लागि हो। ज्यादा हडबड गर्नु हुँदैन, छिटो छिटो गरेर लाभ लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नु त्यति राम्रो हुँदैन। आजको दिनमा रिस राग र आवेगमाथि तपाईँहरूले नियन्त्रण गर्ने प्रयास गर्नु राम्रो हुनेछ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले चाहिँ आफ्नो जीवनलाई सफल बनाउनका लागि अलि जागरुक पनि बन्नुपर्छ। अझ तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँहरूले साथीभाइ आदिबाट केही शिक्षा प्राप्त गर्न सक्नुहुन्छ कि अरूबाट केही शिक्षा प्राप्त गर्दा आफूलाई पनि राम्रो हुन्छ कि भन्ने खालको सङ्केत चाहिँ देखिएको हो। आज तपाईँहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबल रहन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो, प्रेमी प्रेमिकाले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव भगवान शंकर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला, भाग्य बल 65% रहनेछ। आजको दिन आजको समय मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा, आज हजुरहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आफन्त इष्ट मित्र नाता गोता आदिका तपाईँहरूलाई कोही जनहरूबाट साथ सहयोग चाहिँ नमिल्ने खालको समय होइन। आज तपाईँहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा अरूले साथ दिन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। सुगत समाचारले अझ तपाईँहरूमा उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दिन उत्साहपूर्ण रहन्छ, स्वास्थ्य पनि सबल रहन सक्छ। भन्नुको मतलब फेरि तपाईँहरूले हेल्थ चेक नै चाहिँ गर्नु हुँदैन, केही अप्ठ्यारो छ भने अलि राम्रो हुनसक्छ यसरी पनि बुझ्नुपर्छ। तपाईँहरू आफ्ना कार्यक्षेत्रमा क्रियाशील रहनुहोला, प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई प्राप्त हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्ने खालको सङ्केत देखिन्छ। आज तपाईँको बोली बिक्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आतिथ्यपूर्ण मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज सवारी साधन प्राप्तिका लागि राम्रो समय हो, आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। तपाईँहरूले ज्ञान बुद्धिको उपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईँहरूले सन्तति पक्ष र अनुयायी आदिलाई खुसी दिलाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहेको छ। आज तपाईँहरूले केही सिक्न चाहने महानुभावहरूले जस्तै नयाँ ज्ञान सिक्न चाहनुहुन्छ, नयाँ सिप सिक्न चाहनुहुन्छ, केही कुरालाई जानेर म अगाडि बढ्छु भन्ने यो भाव तपाईँहरूमा आएको छ भने विशेष तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको सङ्केत देखिन्छ। चिन्तन र विचारले आज निकै काम गर्न सक्छ भन्ने खालको सङ्केत तपाईँहरूका लागि रहन्छ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता तपाईँहरूलाई प्राप्त हुनसक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफन्तबाट सहयोग र हौसला तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले गरेका कामको प्रशंसा
तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज हलुका नीलो रंगको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरु हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज ज्ञान र सिप बाँडेर जस लिने समय तपाईहरुका लागि रहन्छ। व्यावसायिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। व्यवसायमा संलग्न रहने महानुभावहरुका लागि नराम्रो समय होइन। आज साहित्यिक र बौद्धिक क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने खालको दिन रहेको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू विशेष प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि विशेष लाभदायक समय पनि रहनेछ। नातिनुहोला आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बन्द व्यापार आदिमा तपाईँहरूको ध्यान जान सक्छ। गृहिणी वर्गलाई पनि राम्रो समय हो भने राजनीतिक सामाजिक क्षेत्रमा पनि विशेष तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको संकेत हो। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका निलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवी भगवती उमा। कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।